Today we are going to learn about objects and image. It's from like chapters, class 10. Objects and image. Objects and images. Objects. Objects and images. Objects and images. Okay, now what is an object? Objects क्या हो? Objects means anything which gives out light rays, either its own or reflected by it. Okay. Objects means anything which gives out light rays. कुनै पनि चीज जसले चाहिँ लाइट रेस दिन्छ त रिफ्लेक्ट गरेर होस् वा आफै होस् लाइट रेस दिन्छ भने त्यसलाई चाहिँ भन्छ अब्जेक्ट्स भनिन्छ. त्यो चाहिँ अब्जेक्ट्स हो. भनेपछि अब्जेक्ट्समा चाहिँ जस्तै एक्जाम्पल लिन सकिन्छ क्यान्डल्स, बल्ब, स्टार्स, यो त टाढा भएन, सन, यिनीहरू चाहिँ अब्जेक्ट्स भयो जसले चाहिँ आफै लाइट दिन्छ. मुन पनि आउँछ, थ्रु रिफ्लेक्सन यसले लाइट दिन्छ. मिरर आउँछ, मिररले पनि थ्रु रिफ्लेक्सन लाइट दिन्छ. मिन्स त्यसलाई भनिन्छ अब्जेक्ट्स. तिनीहरू चाहिँ अब्जेक्ट्स हो. अनि अब्जेक्ट्स हाम्रो दुई खालको हुन्छ, टु टाइप्स अफ अब्जेक्ट्स. सो अब्जेक्ट्स आर अफ टु टाइप्स. Objects are of two types. So number one is point object. And number two is extended object. Okay. हाम्रोमा दुई खालको अब्जेक्ट छ. एउटा चाहिँ हो पोइन्ट अब्जेक्ट, अर्को चाहिँ हो एक्सटेन्डेड अब्जेक्ट. एउटा पोइन्ट अब्जेक्ट छ, अर्को एक्सटेन्डेड अब्जेक्ट छ. What is point object? Point object कस्तो हुन्छ? Point object चाहिँ point object हामीलाई it is represented by dot. सानो डटले रिप्रेजेन्ट गर्छ ड्युरिङ रे डायग्राम. जब हामीले रे डायग्राम बनाउँछौँ, रे डायग्राम बनाउँदाखेरि चाहिँ यदि हाम्रो अब्जेक्ट चाहिँ यो डट देखिँदैछ भने चाहिँ त्यतिखेर चाहिँ हामीले यो बुझ्नुपर्छ कि त्यहाँनिर चाहिँ पोइन्ट अब्जेक्ट छ. त्यो चाहिँ पोइन्ट अब्जेक्ट हो. र त्यसरी नै अर्को छ हाम्रो एक्सटेन्डेड अब्जेक्ट. इट इज रिप्रेजेन्टेड बाई arrow pointing upward. भन्नु मतलब यो हाम्रो एउटा एक्सिस हुन्छ. यो एक्सिसमा चाहिँ यसरी जुन चाहिँ एरो छ, एरो चाहिँ पोइन्टिङ अपवर्ड छ, यसरी बनिएको छ भने हामीले बुझ्नुपर्छ कि यो चाहिँ एक्सटेन्डेड अब्जेक्ट हो. यो चाहिँ के हो? एक्सटेन्डेड अब्जेक्ट. यसलाई चाहिँ भनिन्छ एक्सटेन्डेड अब्जेक्ट भनिन्छ. डट मात्रै छ भने त्यसलाई पोइन्ट अब्जेक्ट भनिन्छ. यो चाहिँ त्यो हाम्रो अब्जेक्टको कुरा. अब हामी इमेजमा जाउँ. Images. Okay, images means
it is an optical appearance. It is an optical appearance produced when light rays coming from an object are reflected from a mirror or refracted through a lens. Okay, image भनेको optical appearance हो. Image is optical appearance. Image चाहिँ के हो? Optical appearance हो, जुन चाहिँ कतिखेर प्रड्युस हुन्छ भन्दा चाहिँ लाइट रेस चाहिँ कमिङ फ्रम एन अब्जेक्ट. जब चाहिँ लाइट रेस चाहिँ अब्जेक्टबाट आउँछ अनि रिफ्लेक्टेड फ्रम मिरर, मिररबाट चाहिँ रिफ्लेक्ट हुन्छ, त्यतिखेर चाहिँ जुन चाहिँ एउटा अप्टिकल अपिरियन्स हुन्छ त्यसलाई चाहिँ भनिन्छ इमेज भनिन्छ. जस्तै हामीले वी सी लुक इन्टु द मिरर, जब हामीले मिररमा हेर्छौँ, मिररमा हेर्दाखेरि चाहिँ आफ्नो फेस देखिन्छ, आफ्नो फेस देखिन्छ. त्यो फेस चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो फेस जुन चाहिँ मिररमा देखिएको जुन चाहिँ फेस छ त्यो फेस चाहिँ हो इमेज. भनेपछि हाम्रो फेस चाहिँ त्यतिखेर अब्जेक्ट हो. हाम्रो अब्जेक्टको जुन चाहिँ हाम्रो फेसबाट चाहिँ लाइट चाहिँ रिफ्लेक्ट हुन्छ मिररबाट, मिररबाट हाम्रो फेसमा अरू सोर्सबाट जुन चाहिँ लाइट आएर रिफ्लेक्ट भएको हुन्छ, त्यो रिफ्लेक्ट भएको लाइट चाहिँ फेरि फर्दर रिफ्लेक्ट हुँदाखेरि चाहिँ मिररमा पुग्छ. मिररमा पुगेपछि त्यहाँबाट मिररबाट पनि फेरि फर्दर रिफ्लेक्ट हुन्छ सेम मिडियममा रिफ्लेक्ट हुँदाखेरि चाहिँ हामीले आफ्नो फेस चाहिँ मिररमा देखिन्छ. त्यो मिरर चाहिँ अप्टिकल अपिरियन्स भयो. हामीले अप्टिकल त्यहाँनिर मिररमा हाम्रो फेसलाई देखिँदैछ भनेपछि मिररमा भएको फेस चाहिँ इमेज हुन्छ र हाम्रो फेस चाहिँ के हुन्छ? अब्जेक्ट हुन्छ. भनेपछि अब हामीले यो इमेज पनि दुई खालको छ. इमेजेस आर अफ टू टाइप्स. One is virtual image, real image, and second one is virtual image. Okay, real image and virtual image. First, real image. Real image. The image which can be obtained, on the screen is called real image. जुन चाहिँ इमेज चाहिँ अब्टेन हुन्छ स्क्रिनमा, जुन चाहिँ इमेज चाहिँ स्क्रिनमा देखिन्छ त्यसलाई चाहिँ भनिन्छ रियल इमेज. फर इक्जाम्पल हामी सिनेमा हलमा गयौँ भने त्यो सिनेमा हलमा चाहिँ हामीले एक्टर एक्ट्रेसहरूको इमेज चाहिँ स्क्रिनमा देख्छौँ. त्यो स्क्रिनमा देखेको जुन चाहिँ इमेज छ त्यो इमेज चाहिँ हुन्छ रियल इमेज. भनेपछि एक्टर एक्ट्रेसको जुन चाहिँ इमेज छ त्यो चाहिँ रियल इमेज हो. भनेपछि जुन चाहिँ इमेज चाहिँ मिररमा फर्म हुँदैन. भनेपछि इमेज चाहिँ कहाँ फर्म हुन्छ? स्क्रिनमा फर्म हुन्छ. जुन चाहिँ इमेज चाहिँ स्क्रिनमा फर्म हुँदैछ त्यसलाई चाहिँ रियल इमेज भनिन्छ. इक्जाम्पल त्यही हो, सिनेमा हलमा हामी जाँदाखेरि चाहिँ त्यो स्क्रिनमा चाहिँ एक्ट्रेस र एक्ट्रेसलाई देखिन्छ. त्यो जुन चाहिँ एक्टर एक्ट्रेसको इमेज चाहिँ कस्तो खालको इमेज हुन्छ? रियल इमेज हुन्छ. किन रियल इमेज हो भन्दाखेरि चाहिँ त्यो इमेज चाहिँ कहाँ फर्म भएको छ? स्क्रिनमा फर्म भएको छ. द्याट्स वाइ दिस इमेज इज रियल इमेज. ओके, नेक्स्ट इज भर्चुअल इमेज. तपाईहरुले आफै लेख्नु पर्यो यहाँ एक्जाम्पल त्यो सिनेमा हलको. Virtual image is the image which cannot be obtained on the screen.
ओके, भर्चुअल इमेज भनेको त्यो इमेज हो जुन चाहिँ के हुँदैन भन्दा चाहिँ स्क्रिनमा अप्टेन हुँदैन, स्क्रिनमा बनि नै सक्दैन। भर्चुअल इमेज भनेको चाहिँ हामीले मिररमा देख्ने इमेज चाहिँ भर्चुअल इमेज हो। भनेपछि हाम्रो फेस जुन चाहिँ मिररमा देखिँदैछ त्यो भर्चुअल इमेज हुन्छ, त्यो रियल हुँदैन। त्यो किन रियल हुँदैन म पछि एक्सप्लेन गर्छु। र रियल इमेज चाहिँ स्क्रिनमा हुन्छ र भर्चुअल इमेज चाहिँ कहाँ हुन्छ, मिररमा हुन्छ। ओके, a virtual image can be seen only by looking into the mirror. भनेपछि भर्चुअल इमेज चाहिँ हामी कहाँ देख्छौँ भन्दाखेरि चाहिँ मिररमा देखिन्छ। जुन चाहिँ हाम्रो फेस हाम्रो अनुहार चाहिँ जहाँनिर मिररमा देखिँदैछ त्यो चाहिँ भर्चुअल इमेज हुन्छ। भर्चुअल इमेज भन्यो द इमेज अफ आवर फेस, द इमेज अफ आवर फेस in a plane mirror is an example of virtual image. भर्चुअल इमेज जुन चाहिँ इमेज चाहिँ हामीले आफ्नो फेसको मिररमा देखिँदैछौँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ भर्चुअल इमेज हो। ओके, दिस मच फर टुडे। नेक्स्ट क्लास म इमेज फर्मेसन बाई प्लेन मिरर गराउँछु। थ्याङ्क यू।